प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री मोदीले उद्घाटन गरेपछि शनिबारदेखि जनकपुरमा रेल चल्ने। केपी ओलीले गरे बुटोलमा विद्युतीय बसको उद्घाटन। पर्साको जगरनाथपुर गाउँपालिकामा अख्तियारको छापा। राजीनामा दिएका पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत घिमिरेलाई ज्यान मार्ने धम्की। आइतबार सार्वजनिक बिदा दिन र जोर बिजोर लागू गर्न आयल निगमको सरकारसँग माग। दुर्गा पर्साईको तरकारी बजार सञ्चालनमा एमाले अध्यक्ष ओलीले उद्घाटन गर्दै। नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय वरियतामा 2 स्थान तल। निर्माण सामग्रीको मूल्यवृद्धिका कारण निर्माण उद्योग धराशायी बनेको निर्माण व्यवसायी महासङ्घको भनाई। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। नेपालमा थप 42 जनामा कोरोना सङ्क्रमण पुष्टि। राहत अनुदान रकम लिन आएनन् किसानहरू। कोठामा राखेको बम विस्फोट हुँदा 2 युवक घाइते। नेप्से परिसूचक 14.26 अङ्कले गिरावट। श्रीलङ्का पुगेका परराष्ट्र मन्त्री खड्का त्रिपक्षीय भेटवार्तामा व्यस्त। तिलप्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीशमा नियुक्त। तनहुँमा इन्धन बोकेको ट्याङ्कर दुर्घटना, चुहिएको तेल भर्न स्थानीयको हानथाप। बेसी सहर चामे सडक खण्ड आजदेखि सञ्चालनमा। देशभरि बढ्यो वायु प्रदूषण, काठमाडौँ विश्वमै 4थो नम्बरमा। यो महिना भारतलाई तिर्न 10 अर्ब नपुग, आयल निगमद्वारा सरकारसँग रकम माग। रुस युक्रेनबाट सकारात्मक, रुसले किभबाट सेना हटाउने। नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपालन्युज.com को युट्युब च्यानल। अब समाचार सुरु गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र मोदीले उद्घाटन गरेपछि शनिबारदेखि जनकपुरमा रेल चल्ने समाचारबाट। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि सञ्चालनमा आउन नसकेको जनकपुर जयनगर रेलमार्गको यही चैत 19 गते शनिबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा सो रेलमार्गको उद्घाटन गर्ने कार्यक्रम तय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। दुवै देशका प्रधानमन्त्रीले नयाँ दिल्लीबाट संयुक्त रूपमा सभ्य दृश्यका माध्यमबाट रेल सेवाको उद्घाटन गर्न लागि मन्त्रालयले जनाएको छ। जनकपुरमा आयोजना हुने कार्यक्रममा भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको प्रमुख आतिथ्यता रहने रेल विभागका महानिर्देशक दीप कुमार भट्टराईले जानकारी दिए। जनकपुरमा रेल आइपुगेको 17 महिनापछि सञ्चालनमा आउन लागेको हो। सरकारले रेलको भाडा समेत तय गरेको छ। सामान्य सिटमा यात्रा गर्नेलाई 70 र एसी सिटमा यात्रा गर्नेलाई 300 बराबरको भाडा लाग्ने गरी 2 प्रकारको भाडा तय गरिएको छ। त्यस्तै रेल दुर्घटनामा परि कसैको ज्यान गएको खण्डमा 7 लाखसम्म क्षतिपूर्ति दिने व्यवस्था समेत रेलवे अध्यादेशमा गरिएको छ। गत फागुनदेखि नै दैनिक एक पटक रेल सञ्चालन गरिँदै आएको थियो। सबै प्राविधिक तयारी पुरा भएको र कर्मचारी समेत नियुक्ति भई काममा खटिसकेको नेपाल रेलवे कम्पनीले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निजी कम्पनीले सञ्चालनमा ल्याएको विद्युतीय बसको उद्घाटन गरेका छन्। अध्यक्ष ओलीले मङ्गलबार रूपन्देहीमा विद्युतीय बसको उद्घाटन गरेका हुन्। काठमाडौँ उपत्यका बाहिर पहिलो पटक रूपन्देहीमा सुन्दर यातायात प्रणालीले विद्युतीय बस सञ्चालनमा ल्याएको छ। ओलीले सो बसमा यात्रा पनि गरेका थिए। कम्पनीका सञ्चालक डीआर घिमिरेले विद्युतीय बसको शुभारम्भ गरेका ओली सो बसमा चढेर लुम्बिनीमा आयोजित कार्यक्रममा सहभागी भएको बताए। पर्साको जगरनाथपुर गाउँपालिकाको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको छ। आयोगको हेटौडा स्थित क्षेत्रीय कार्यालयबाट खटिएको टोलीले मङ्गलबार दिउँसो गाउँपालिकाको कार्यालयमा पुगेर छापा मारेको हो। गत वर्ष कोरोना सङ्क्रमणका बेला प्रभावित विपन्न परिवारको राहतका लागि सङ्घीय सरकारले पठाएको अनुदान रकमको हिनामिना भएको खबर सार्वजनिक भएपछि उक्त विषयमा छानबिन गर्न अख्तियारको टोलीले गाउँपालिकाको कार्यालयमा छापा मारेको बताइएको छ। प्रहरी नायब उपरीक्षक गणेश बराल नेतृत्वमा आएको टोलीले पोहोर पुसको अन्तिम सातामा सङ्घीय सरकारबाट अनुदान आएको रकमको हर हिसाब लगायतका विषयमा आवश्यक अनुसन्धान सुरु गरेको हो। कोभिड प्रभावित परिवारलाई 10,000 रुपियाँका दरले राहत वितरण गर्नका लागि केन्द्र सरकारले गत पुसमा गाउँपालिकाको कार्यालयमा
88 लाख रुपैयाँ पठाएको थियो। सोमबार मात्रै लुम्बिनी प्रदेशको पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतबाट राजीनामा दिएका अन्तराम घिमिरेले आफूलाई ज्यान मार्ने धम्की आएको बताएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको ठेक्का प्रक्रियामा मिलेमतेको पुष्टि गर्दै पदबाट राजीनामा दिएका घिमिरेले आफूलाई ज्यान मार्नेसम्मको धम्की आएको सङ्केत गरेका हुन्। बाँचिएछ भने भेटेर अनियमितताका थप तथ्य सार्वजनिक गरौँला। अहिले यति भने म असुरक्षित छु त्यति बुझ्नुस्, घिमिरेले भने। तर आफूलाई कसले ज्यान लिनेसम्मको धम्की दियो भन्ने बारे भने घिमिरेले खोलाउन चाहेनन्। कुरा 150 करोडको छ, आफै बुझ्नुस् न। बाँचिएछ भने भेटेर सबै कुरा भन्ने छु, उनले भने। आफूले सरकारले दिएको दबाब अनुसार काम गर्न नचाहेर राजीनामाको बाटो रोजेको उनले बताएका छन्। घिमिरेले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माण प्रक्रियामा अनियमितता र मिलेमतेको रहस्य सार्वजनिक गर्दै र ठेक्का रद्द गर्दै दलालको दलाल बन्दिन भनेर राजीनामा दिएका थिए। नेपाल आइल निगमले आइतबार पनि सार्वजनिक बिदा हुनुपर्ने माग गरेको छ। निगमले इन्धनको खपत घटाउनका लागि सरकारलाई पत्र लेख्दै आइतबार पनि सार्वजनिक बिदा दिनुपर्ने माग गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 बुँदे प्रस्ताव पठाउँदै निगमले थप 1 दिन सार्वजनिक बिदा दिएपछि सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घट्ने र इन्धनको खपत कम हुने जनाएको छ। त्यस्तै निगमले अत्यावश्यक बाहेक निजी र सरकारी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न पनि प्रस्ताव गरेको छ। जोर बिजोर प्रणाली लागू हुँदा तेलको खपत कम हुन गई निगमको घाटा र देशको व्यापार घाटामा समेत सकारात्मक प्रभाव पर्ने निगमले पत्रमा उल्लेख गरेको छ। इन्धनमा लाग्दै आएको भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार शुल्क लगायतमा सरकारले प्रति लिटर 15 रुपियाँ घटाउनु पर्ने निगमले माग गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका मेडिकल व्यवसायी दुर्गा पसाईले तरकारी बजार सञ्चालनमा ल्याएका छन्। उनले भक्तपुरको सूर्य विनायकमा तरकारी बजार सञ्चालनमा ल्याएका हुन्। अर्नीको राजमार्ग नजिकै रहेको 50 रोपनी जग्गामा पर्साईले सञ्चालनमा ल्याएको तरकारी बजारको बुधबार पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्दैछन्। सूर्य विनायक हरित तथा कृषि थोक बजार प्रणालीमा मङ्गलबार पत्रकार सम्मेलन गर्दै व्यवसायी पर्साईले आफूले जे गरे पनि स्वदेशमा नै गर्ने भनेर तरकारी बजार सञ्चालनमा ल्याएको बताए। 2200 स्टल क्षमता भएको तरकारी बजार 2 अर्ब रुपैयाँ भन्दा धेरै लगानीमा सञ्चालनमा ल्याएको पर्साईले पत्रकार सम्मेलनमा दाबी गरे। बिचौलियाको अन्त्य गर्न र किसानलाई राहत दिन आफूले तरकारी बजार सञ्चालनमा ल्याएको उनको भनाइ छ। पर्साईका अनुसार तरकारी बजारमा प्रत्यक्ष रूपमा 4400 जनाले रोजगारी पाउने र 10,000 भन्दा धेरै किसानले अप्रत्यक्ष फाइदा लिने बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोली 1 दिवसीय वरियतामा 2 स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 18औं स्थानमा झरेको हो। यसअघि नेपाल 16औं स्थानमा रहेको थियो। नेपालले घरेलु भूमिमा पपुवा न्युगिनी विरुद्धको 1 दिवसीय सिरिज गुमाएको थियो। 2 खेलको सिरिजमा नेपाल पहिलो खेलमा 3 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा 15 रनले पराजित भएको थियो। 1 दिवसीय वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा छ। त्यस्तै इङ्ल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा छ। भारत चौथो र दक्षिण अफ्रिका 5औं स्थानमा छन्। टी20मा नेपाल 13औं स्थानमा रहेको छ। इन्धन लगायतका निर्माण सामग्रीहरूमा अत्याधिक मात्रामा भएको मूल्य वृद्धिका कारण मुलुकको निर्माण उद्योग धराशायी भएको नेपाल निर्माण व्यवसायी महासङ्घले जनाएको छ। सोमबार राजधानीमा गरिएको राष्ट्रिय भेलाको निर्णय सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा महासङ्घका अध्यक्ष रवि सिंहले अहिलेकै अवस्थामा निर्माण कार्य अघि बढाउन नसकिने बताए। मूल्य वृद्धि नियन्त्रणसहित राष्ट्रिय भेलाले गरेका निर्णयहरू आगामी 1 हप्ताभित्र कार्यान्वयन नभए महासङ्घ आन्दोलनका थप सशक्त कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने अध्यक्ष सिंहले बताए। यही बिहिबार दिउँसो 1 बजे केन्द्रमा महासङ्घले नेपाल सरकारका मुख्य सचिवलाई, प्रदेश महासङ्घले प्रदेश प्रमुख कार्यालय र जिल्ला निर्माण व्यवसायी सङ्घहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय भेलाले पारित गरेका निर्णयहरू कार्यान्वयनका विषयमा ज्ञापन पत्र बुझाउने महासङ्घले जनाएको छ।
बैंकिङ कसुरका मुद्दाका फरार प्रतिवादी काठमाडौँ महानगरपालिका 26 बस्ने स्याङ्जा आँधीखोला गाउँपालिका 4 घर भएका 52 वर्षीय काजी गुरुङलाई सोमबार प्रहरीले पक्राउ गरेको छ। उच्च अदालत पाटनको गत फागुन 1 गतेको फैसलाले बैंकिङ कसुर मुद्दामा 6 दिन कैद र 40 लाख रुपैयाँ जरिवाना ठहर भई फरार रहे उनलाई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँ सामाखुसीबाट पक्राउ गरेको हो। गुरुङले आफ्नो खातामा पर्याप्त मौजात नभएको भन्ने जानी पीडितलाई झुक्क्यानमा पारी एभरेस्ट बैंक लिमिटेड गोङ्गबु काठमाडौँमा रहेको उनको खाताबाट रकम भुक्तान हुने भनी चेक दिएको ठहर गर्दै अदालतले उक्त फैसला गरेको हो। उक्त फैसला कार्यान्वयनका लागि जिल्ला अदालत ललितपुरमा पेश गरिएको छ। नेपालमा थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कुल 4322 पीसीआर परीक्षणका क्रममा 30 जना र 1149 एन्टिजेन परीक्षणका क्रममा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै मंगलबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 86 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,228 जना निको भएका छन्। हाल नेपालमा 1,198 संक्रमित होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। बैतडीका किसानले सरकारले उपलब्ध गराएको राहत अनुदान रकम हालसम्म लिन आएका छैनन्। गत असोज 31 देखि कार्तिक 3 गतेसम्म परेको अविरल वर्षाका कारण धानबालीमा भएको क्षतिको राहत अनुदान रकम हालसम्म किसानले लिन आएका छैनन्। राहत अनुदान स्वरूप जिल्लामा 8 लाख प्राप्त भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। धानबालीमा पुगेको क्षति बापत संघीय सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत किसानलाई राहत अनुदान वितरण गर्ने भनिएको थियो, तर राहत अनुदान लिनका लागि हालसम्म किसानको निवेदन नआएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। उनले भने राहत अनुदान रकमका लागि निवेदन दिन भनेका छौँ। हालसम्म एकजना किसान बाहेक अरू आएका छैनन्। यसका लागि हामीले सूचना समेत जारी गरिसकेका छौँ। धान भित्राउने बेलामा आएको वर्षाले जिल्लाका सबै स्थानीय तहमा गरी 176 किसानको धानबालीमा क्षति भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोठामा राखेको बम विस्फोट हुँदा इटहरीमा 2 जना घाइते भएका छन्। सोमबार साँझ इटहरी वार्ड नम्बर 2 नवजागृति टोलमा डेला गरी बस्ने 22 वर्षीय रबिन थापा र लमजुङ वार्ड नम्बर 5 ढोटेनी घर भई इटहरीमै बस्दा आएका 23 वर्षीय शेरजङ गुरुङ घाइते भएका हुन्। थापाको डेराभित्र राखेको बम 81 विस्फोट भएको इलाका प्रहरी कार्यालय इटहरीले जनायो। थापा स्थानीय अमित श्रेष्ठको घरमा 25 दिनदेखि कोठा भाडामा लिएर बस्दै आएका थिए। बम कोठामा राखेको विषयमा अनुसन्धान थालिएको छ। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र बहादुर खड्काले भने रबिनले भने अरू नै साथीले ल्याएर राखेको प्रहरीलाई बयान दिएका छन्। घाइते थापासहित 2 जनाको उपचार भइरहेकाले अस्पतालले डिस्चार्ज गरेपछि थप प्रष्ट हुने डीएसपी खड्काले बताए। घाइते दुवैको अवस्था भने सामान्य रहेको छ। शेयर बजार मापक नेप्से परिसूचक मंगलबार पनि करिब 15 अङ्कले गिरावट आएको छ। पछिल्लो 5 दिनदेखि लगातार रूपमा ओह्रालो लागेको नेप्से परिसूचक मंगलबार पनि निरन्तरता पाएको हो। आज नेप्से परिसूचक 14.26 अङ्कले घटेर 2527.58 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.15 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.03 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.80 अङ्कले गिरावट आएको छ। मंगलबार कारोबारमा आएका 225 कम्पनीको 38,90,000 किता सेयर 1,75,06,28,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज नेप्सेसँगै कारोबारको रकम पनि घटेको छ। सोमबार 2.5 अर्ब बराबरको सेयर कारोबार भएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको 18औं मन्त्री स्तरीय बैठकमा भाग लिन श्रीलङ्काको कोलम्बो पुगेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त छन्।
उनले श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजापाक्सेसहित भारत, बङ्गलादेश र थाइल्यान्डका विदेश मन्त्रीसँग बेग्ला बेग्लै भेट गरेका छन्। ती भेटमा द्विपक्षीय एवं बहुपक्षीय चासोका विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री खड्काले थाइल्यान्डका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री तथा बङ्गलादेशका विदेश मन्त्रीसँगको भेटमा व्यापार, लगानी तथा पर्यटन प्रवर्धनबारे छलफल गरेका थिए। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका छन्। उनलाई मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान धारा 129 को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गरेका हुन्। यसअघि मङ्गलबार नै संसदीय सुनवाई समितिले श्रेष्ठको नाममा नियुक्तिका लागि सर्वसम्मत अनुमोदन गरेको थियो। गत 26 फागुनमा बसेको न्याय परिषदको बैठकले श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो। बाराको अमलेखगञ्जबाट इन्धन बोकेर पोखरा जाँदै गरेको ट्याङ्कर तनहुँमा दुर्घटनामा परेको छ। 20,000 लिटर डिजेल बोकेर अमलेखगञ्जबाट छुटेको ट्याङ्कर तनहुँको बन्दीपुर गाउँपालिका नयाँ बस्तीमा मङ्गलबार दुर्घटनामा परेको नेपाल आयल निगमले जनाएको छ। सडक छेउको खोल्सा नजिक पल्टिएर भएको दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको निगमले जनाएको छ। दुर्घटनामा परेको 8ख032 नम्बरको ट्याङ्करबाट चुहिएको तेल जम्मा गर्न अहिले स्थानीयहरू तछाड मछाड गरिरहेका छन्। बाल्टी र ग्यालिन बोकेर ट्याङ्करबाट चुहिएको तेल भर्न मानिसको लाइन लागेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल बनेको छ। अति पर्जनशील पेट्रोलियम पदार्थ सङ्कलन गरिनु जोखिम हुने भन्दै निगमका प्रवक्ता विनित मणि उपाध्यायले तेल नउठाउन स्थानीयलाई आग्रह गरे। लमजुङ र मनाङ जोड्ने डुम्रे बेसीसर चामे सडक खण्ड मङ्गलबारदेखि सञ्चालनमा ल्याइएको छ। सडक निर्माणका लागि गत फागुन 20 गतेदेखि बन्द रहेको सडक 25 दिनपछि आज पूर्ण रूपमा खुलाइएको डुम्रे बेसीसर चामे सडक योजना कार्यालयले जनाएको छ। सडक खण्डको तिमाङ छहरामा रहेको काठे पुल जीर्ण भएकाले कलभट निर्माण गरिएको छ। कलभटको ढलान पूर्ण रूपमा सेट नभएका कारण गत फागुन 20 गतेदेखि सडक बन्द थियो। देशका विभिन्न भागमा लागेको डढेलोका कारण नेपालभर वायु प्रदूषण भत्तै बढेको छ। वातावरण विभागका अनुसार मङ्गलबार दिउँसो सबैभन्दा धेरै वायु प्रदूषण पोखरामा भएको छ। त्यहाँको एयर क्वालिटी इन्डेक्स 217 छ भने सिमरामा 178 र भरतपुरमा 163 छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको AQI 152 छ। हावामा प्रदूषणको मात्रा बढेसँगै काठमाडौँ संसारमै प्रदूषित हावा भएको सहरमा 4थो नम्बरमा परेको छ। आयल निगमले यो महिना भारतलाई पैसा तिर्न 10 अर्ब रुपैयाँ नपुग हुने भन्दै उक्त रकम उपलब्ध गराइदिन सरकारसँग माग गरेको छ। इन्डियन आयल कर्पोरेसन IOCले चैत 2 गते पठाएको पछिल्लो मूल्य सूची अनुसार निगमलाई महिनाको 10 अर्ब रुपैयाँ भन्दा बढी घाटा छ। अघिल्ला महिनाहरूको घाटा पूर्ति गर्दा निगमसँग जम्मा रहेको रकम पनि कम छ। यसअनुसार यो महिना IOCलाई तिर्न 10 अर्ब नपुग हुने निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। निगमलाई आवश्यक पर्ने रकम सहज उपलब्ध गराइदिन सरकारसँग आग्रह गरेको उनले बताए। यसअघि पनि निगमले सरकारी जमानीमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका संस्थाहरूसँग ऋण लिएर भारतलाई भुक्तानी गर्दै आएको थियो। करिब 1.5 वर्षदेखि निरन्तर घाटामा रहेको निगमले पेट्रोलियम खपत कम गर्न सहभारी साधनमा जोर बिजोर लागू गर्नुका साथै शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिन सरकारलाई प्रस्ताव पनि गरेको छ। पेट्रोलियम पदार्थमा लाग्ने भन्सार लगायतका महसुलमा थोरै छुट पाए पनि घाटा कम हुने निगमको भनाइ छ। टर्कीको इस्ताम्बुलमा रुस र युक्रेन बीच वार्तापछि रुसले उत्तरी युक्रेन र राजधानी किम नजिकै सैन्य गतिविधि कम गर्ने जनाएको छ। रुसी रक्षा मन्त्रीले यसबारे जानकारी दिएका हुन्। वार्तामा सहभागी प्रतिनिधिहरूले इस्ताम्बुल वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्।
रुसी रक्षा मन्त्री फोमिनले भने वार्ता व्यावहारिक रूपमा अघि बढेको भन्दै किभ र चेर्नेक क्षेत्रमा सैन्य गतिविधि घटाउने निर्णय गरिएको उल्लेख गरेका हुन्। यस्तै वार्ताका मध्यस्थकर्ता एवं रुसी प्रतिनिधि मण्डलका संयोजक भ्लादिमिर मेडेन्स्कीले वार्तामा अर्थपूर्ण छलफल भएको बताएका छन्। साथै युक्रेनी प्रस्ताव रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष राखिने उनले जानकारी दिए। उनले इस्ताम्बुल वार्तालाई पहिलो वार्तापछिकै सबैभन्दा अर्थपूर्ण उपलब्धि भएको प्रतिक्रिया दिएका छन्।